नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति यस टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालीहरूको नयाँ वर्ष 2082 प्रारम्भ भएको छ। 81 सालको विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणी र विश्लेषण भइरहेको छ। मुलुकको मूल राजनीति, मुलुकको अर्थनीति र समग्र मुलुकको प्रशासनिक अवस्था 81 सालमा त्यति सुखद हुन सकेन भनेर त्यो खालको टिप्पणी भइरहेको छ। 82 सालको अपेक्षा के रहन सक्छ र यो मुलुकका शासकहरूले विक्रमसम्म 2082 साललाई कति सार्थक बनाउनु पर्छ, यो आम मानिसको चासोको विषय बनेको छ। मुलुकको मूल राजनीति नै अस्थिर छ, मुलुकको मूल अर्थनीति नै व्यवस्थित छैन, अस्तव्यस्त छ र समग्र मुलुकको मूल राजनीति अर्थनीति अस्तव्यस्त हुँदाखेरि आम मानिसमा एक किसिमको चरम निराशा देखिएको छ र मानिसहरूले धमाधम मुलुक छोडिरहेका छन्। समग्र नेपाल र नेपालीको अवस्थाप्रति नै चिन्ता व्यक्त गर्न थालिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै र बाह्य शक्तिहरूको पनि हस्तक्षेपको चिन्ता बढेको छ। आज हामी विशेष गरी यो नयाँ वर्षको प्रारम्भसँगै मुलुकको चिन्ता र मुलुकमा बसे नेपालीहरूको चिन्ता ग्रह दशाको आधारमा आज हामी नेपाली र नेपाली शासकहरूको कुण्डलीको आधारमा छलफल गर्दैछौँ। कस्तो छ मुलुकको कुण्डली र शासकहरूको, र के साँच्चै नै यो मुलुकमा स्थायी सरकार सम्भावना छैन, यो मुलुकमा सुशासनको सम्भावना छैन, के साँच्चै नै यो मुलुक बन्न सक्दैन, सधैँ अस्थिरता मात्र यो मुलुकमा कहिलेसम्म, यो पनि आज हामी यो ज्योतिष शास्त्रको दृष्टिकोणबाट छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ ज्योतिष शास्त्री, गीतकार, पण्डित डाक्टर रुद्रनाथ अधिकारी। गुरु, यहाँलाई स्वागत छ र सर्वप्रथम यहाँलाई विक्रम सम्वत नेपालीहरूको नयाँ वर्ष विक्रम सम्वत 2082 सालको हार्दिक शुभकामना। हजुर, धन्यवाद। र यहाँलाई र सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा पनि विक्रम सम्वत 2082 को हार्दिक मङ्गलमय शुभकामना। सुख, शान्ति, समृद्धि, आयु, आरोग्य, दीर्घायु र देशमा शान्ति र अमन चयनको पनि मैले कामना गर्दछु। आराम गुरु। जाति छ हजुर। अब 81 साल विक्रम सम्वत 81 साललाई हामीले विधिवत रूपमा विदाई गरेका छौँ। विदाईसँगै हामीले धेरै कमजोरी र धेरै दुर्घटनाहरू पनि सँगै विदाई गऱ्यौँ र पछिल्लो समय 81 को अन्तिममा दुःखद घटना पनि भयो मुलुकमा। काठमाडौँको 3 कुनेमा एउटा जनधनको क्षति भयो भने वीरगञ्जमा धार्मिक द्वन्द्वको सङ्केत पनि देखियो र मुलुकमा धेरै युवाले मुलुक छोडे र मुलुकको अर्थतन्त्र ठिक भएन। शासकहरूले राम्रो शासन गर्न सकेनन् र मुलुकमा भ्रष्टाचार मात्रै सुनियो, सुशासनको कहीँ पनि कुरो अत्तो-पत्तो देखिएन। तपाईँ धेरै कुराहरू गर्नुभएको थियो, धेरै विषय प्रसङ्गहरू उठान गर्नुभएको थियो। 81 सालमा संविधान संशोधनदेखि लिएर व्यवस्था नै परिवर्तन हुन सक्ने खालको सङ्केत पनि गर्नुभएको थियो। यसलाई कसरी हेर्ने, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। हजुर, यो बडा पेचिदा विषयबाट हजुरले सुरु गर्नुभयो र यो सान्दर्भिक पनि छ। वास्तवमा सुनिल सर, के छ भने हामी यस्तै आशाका जत्थाहरू बोक्दै सपनाका बेडाहरू बोक्दै मेरो जीवन आज 6 दशकको उसमा चाहिँ पुगिसकेको छ र मैले होस र चेत सम्हालेदेखि प्रत्येक वर्ष, यो वर्ष त यस्तै रह्यो, अब आउने वर्ष देशमा शान्ति, सुशासन, सुव्यवस्था हुन्छ कि प्रत्याभूत गर्न पाइएला, अब त होला, यसले त गर्ला, उसले त गर्ला, यहाँबाट सुरु होला, त्यहाँबाट सुरु होला भन्दै नै करिब हाम्रो पुस्ताको उत्तरार्ध सुरु भइसक्यो। अनि नयाँ जेनेरेसनले त कमसेकम मानिसको जीवनमा एउटा
सबैभन्दा पेचिदा विषय भनेको दुईटा हुन्छ के को लागि एउटा भौतिक जगतको एउटा नियमअनुसार यो लोकको सुख भोग र मोक्षको परलोकको मोक्षको कामना हरेक व्यक्तिले गर्दछ प्रत्यक्ष या परोक्ष रूपमा अर्को कुरो मानिसको जीवनको सबभन्दा अहम जिम्मेवारी भनेको मैले जुन नियति र दिनहरू देखेँ अथवा मैले जुन दुःखहरू भोगेँ त्यो मेरो भावी पुस्ताले र आउने जेनेरेसनले भोग्न देख्न नपरोस् भन्ने सपना एउटा हुन्छ र उनको शिक्षा दीक्षा स्वास्थ्य उनको समग्र भविष्यको ठुलो चिन्ता हुन्छ हरेक आमाबाउलाई र प्यारेन्ट्सलाई अर्को कुरो हरेक मान्छेले जिन्दगीभरि उसले अथक प्रयास र सङ्घर्ष गरिरहेको छ उसको वृद्धावस्थाको लागि उसको अशक्त र जतिखेर ऊ असहाय बन्दछ त्यतिखेर कमसेकम उसको सुनिश्चित अन्तिम अवस्था सुनिश्चित होस् भरोसा गर्न योग्य बनोस् भनेर भन्ने यो दुईटा चिजको लागि मान्छे जीवन पर्यन्त सङ्घर्ष गर्दछ अनि हामीहरूले हाम्रो न त जेनेरेसनको भविष्य देखिराखेका छौँ हाम्रो पुस्ता त यसरी नै गयो सधैँभरि आशाको खेती र सपना बोकेरै जिन्दगी बित्यो आशाको खेती र निराशाको पोको बोकेर यहाँसम्मको जिन्दगी आइपुग्यो हाम्रो महत्त्वपूर्ण जिन्दगी गयो पोटेन्सियल समय गइसक्यो होइन कयौँले हामीले दासत्वलाई कबुल गऱ्यौँ कयौँले पसिना लिएर गएर विदेशको भूमिमा बगायौँ होइन म सामान्य एउटा आध्यात्मिक क्षेत्रमा काम गरेको मान्छे हुँ धर्मशास्त्रको विद्यार्थी हुँ र तापनि मैले विभिन्न देशमा भड्किँदै मेरा जेनेरेसनको लागि खुट्टा टेकाउनको लागि र आँखा देखाउनको लागि मैले त त्यो सङ्घर्ष गर्न पर्यो भने यो देशका अरूले कति धेरै पावर र पहुँचमा जो भारदार बनेर पुगेका छन् झोला बोकेर पुगेका छन् अथवा कसैको चाप्लुसी यहाँ यो देश त केले ग्रस्त बनाइराखेको छ कुन धमिराले कस्ता प्रकारका यहाँ भाइरसहरू छन् र यो देश किन यसरी बर्बाद भयो भन्ने कुरो त जगजाहेर छ सबैले बुझेका छन् पक्कै कुरो म त्यसमा आउँछु कभिक रूपमा छलफल गर्छु अब हामी नयाँ वर्षको प्रारम्भमा छौँ र प्रारम्भमा अब थोर बहुत अपेक्षा आशाको पनि छलफल पक्कै पनि गर्छौँ वैशाख 1 लाई नै किन नयाँ वर्ष म यहाँबाट छलफल प्रारम्भ गर्छु वैशाख 1 गतेलाई नै विक्रम सम्वतको नयाँ वर्ष किन मानिएको यसको लागि यो असाध्यै हाम्रो शास्त्रीय छ हाम्रो 3 प्रकारको चाहिँ हाम्रो सम्वतहरू हुन्छन् शाक सम्वत हुन्छ विक्रम सम्वत शास्त्रीय हिसाबमा वैज्ञानिक हिसाबमा सबै वातावरण अनुकूल कति यो उपयुक्त यो सबै दृष्टिकोणबाट हाम्रो विक्रम सम्वत शास्त्र सम्वत छ बृहस्पत्यमान हुन्छ अनि त्यसपछि सौर्यमान हुन्छ हाम्रो यो सौर्यमानको आधारमा उ गरिन्छ सूर्य भनेको सम्पूर्ण जगत जीवन जगत र चराचर जगतको अधिपति हो भगवान सूर्यलाई द किङ अफ सोलर पनि भनेर सोलर सिस्टम पनि भनिन्छ र सूर्यको दायाँ बायाँबाट नै पञ्चमहाभूत लगायतका सम्पूर्ण शक्तिहरू सूर्यको दायाँ बायाँ नै र सृष्टि नै सूर्यमा आधारित छ त्यसैले गर्दा सूर्य हाम्रो 12 राशि र 9 ग्रहहरू छन् अनि 9 ग्रह र 12 राशि 27 नक्षत्रहरूको चाहिँ जुन एउटा संयोग बनेको छ त्यसद्वारा नै ब्रह्माण्ड चलायमान छ हाम्रो यो पिण्ड चलायमान छ र समग्र ब्रह्माण्ड चलायमान छ अनि त्यसमा पनि मीन राशि भनेको 360 डिग्री प्रत्येक राशिले 30 डिग्रीको डिस्टेन्स पार गर्दछ अनि एक वर्षमा 360 डिग्री पूरा गर्नको लागि भुवन भास्कर सूर्यनारायणले 360 डिग्री पूरा गर्नको लागि 12 वर्ष अनि 12 महिना यो 12 महिनामा नै मीन राशि भनेको विसर्जन अन्तिम राशि हो अनि सुरुवात भनेको 1 बाट सुरु हुन्छ अनि 12 मा गएर इन्डिङ हुन्छ र फेरि टर्निङ हुन्छ अनि यसको महत्त्व र यो विक्रम सम्वतको सुरुवात चाहिँ हाम्रो जुन छ चैत्र शुक्ल प्रतिपदाको दिनबाट नै विक्रम सम्वतको सुरु हुन्छ यो सिद्धार्थी नाम गरेको संवत्सर छ संवत्सरका पनि 60 वटा संवत्सरहरू छन् यो युग गणनाको लागि चाहिँ यिनै संवत्सरहरू हैन संवत्सर मास अनि ऋतु र ऐनहरू मिलेर यसरी बनाइएको छ यसलाई पनि यो काउन्टिङको लागि यो कालपुरुषको काउन्टिङको मेथडहरू हुन्छ अनि यसरी चाहिँ विज्ञान सम्वत छ अनि यसले प्रत्येक 12 वर्षमा सौर्यमण्डलमा एउटा किसिमको चाहिँ परिवर्तन आउँछ
प्रत्येक 12 वर्षमा सौर्यमण्डलमा परिवर्तन आउँछ। अनि त्यहाँबाट एउटा यस्तो किसिमको चाहिँ तुफान आइदिन्छ, सौर्य तुफान आउँछ जसले पृथ्वीमा शासकहरूमा परिवर्तन ल्याइदिन्छ अनि धेरै कुरोहरू चेन्जिङ ल्याइदिन्छ। यी घटनाहरू यसरी छ, बारामेरमा यसको राम्रोसँग व्याख्या गरिएको छ। अनि यसरी हुन्छ र यो विक्रम सम्वत चैत्र शुक्ल प्रतिपदाको दिनबाट, चैत्र नवरात्रको पहिलो दिनबाट नव संवत्सरको आरम्भ हामीले सङ्कल्प आदि हामीले जुन कर्मकाण्डीय उहरू गर्छौँ त्यसमा नव संवत्सरको हामीले चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ। तर यसमा हामीले चाहिँ जुन सूर्यनारायणको एउटा राशिबाट अर्को राशिमा परिवर्तन हुन्छ, सूर्यले महिनामा एउटा राशि परिवर्तन गर्दछ। अनि यो सूर्यकै आधारमा सम्पूर्ण चक्र चलिराखेको छ। सूर्यलाई ब्रह्माण्डको केन्द्रबिन्दु र घडीको 12 बजेलाई मान्नुहोस्, त्यहीँबाट सुरु हुन्छ नि सबै कुरोहरू, त्यहीँ गएर इन्डिङ हुन्छ। अनि त्यसकै आधारमा यही सूर्यको गतिको आधारमा घडीदेखि हरेक चिजहरू, टाइमको मापनहरू र विश्वको अक्षांश देशान्तरलाई पनि यसरी नै निर्धारण गरिएको छ। अनि यसमा हजुरले चाहिँ आज कहाँ कुन देशको भूभागको चाहिँ कुन क्षेत्रमा कुन प्लानेट्सको कति डिग्री बनेको छ, कुन अक्षांश देशान्तर र कुन पोलराइजेसन भर्टिकलमा चाहिँ कुन कति डिग्रीमा ग्रहको कस्तो प्रभाव छ भन्ने कुरोहरू पनि समग्र ज्योतिषशास्त्र भनेको एउटा म्याथमेटिक्स हो। समग्र ज्योतिषशास्त्र भनेको एउटा विज्ञान हो, एउटा विज्ञान हो, गणित हो। अनि एउटा पात्रोमा हजुरले हेर्नु भने 80% अङ्क मात्रै हुन्छ। पात्रोमा चाहिँ 80% अङ्क हुन्छ, अङ्कहरू मात्रै हुन्छ। अनि यो पूर्ण रूपले ब्रह्माण्डको गणना अनन्त कोटि ब्रह्माण्ड, हाम्रो यो एउटा पिण्ड हो, हाम्रो यो एउटा पिण्ड तपाईँको चाहिँ कस्तो छ भने 8 अरब पपुलेसन ब्रह्माण्डमा, यो पिण्डमा छ नि। जस्तो हजुरको टाउकोमा अनकाउन्टेड कपालहरू छन् भने एउटा कपालको रौँको एउटा कण ज्योति, एउटा टुप्पो ज्योति तपाईँको अस्तित्व 8 अरब पपुलेसनमा, तपाईँको अस्तित्व भनेको एउटा, मेरो अस्तित्व भनेको एउटा कपालको रौँको एउटा अणु ज्योति एउटा व्यक्तिको अस्तित्व छ भनेदेखि यो पुरै युनिभर्समा यो पिण्डको पनि एउटा कपालको रौँको एउटा टुप्पो जति यसको अस्तित्व छ। हजुर। अनि त्यसरी अनकाउन्टेड सोलरहरू जहाँ छन् यो पिण्डको, हाम्रो भार, हाम्रो राशि, हाम्रो नक्षत्र, हाम्रो कुण्डली सबै विज्ञान सम्बन्ध, सबै गणित सम्बन्ध, सबै गणित सम्बन्ध छ। यतिसम्म कि म हजुरलाई भनौँ, यस्तै ढोङ्गीहरूले त अनेक आक्षेप लगाउँछन् नि, यो सब बयात हो, यो सबै भ्रम हो, यो सबै मनगढन्त हो भन्छन्। यस्तो हो, यसको अज्ञान मेन कुरो भनेको अज्ञानताको कारक हो। त्यो उहाँहरूसँग ज्ञान छैन, ज्ञान नभएपछि विश्वास गर्ने न, जसले यो भन्दछ उसलाई आफूमाथि र यो शरीरमाथि, आफ्नो पिण्डमाथि कतिको भरोसा छ, आफ्नो शरीरमाथि उसको कति विश्वास छ हो। यथा पिण्डे तथा ब्रह्माण्डे, यथा ब्रह्माण्डे तथा पिण्डे। ब्रह्माण्डमा जुन तत्त्वले ब्रह्माण्ड चलेको छ त्यही तत्त्वले यो देह पनि चलिराखेको छ। यो पिण्ड हो, यो एउटा पिण्ड, यहाँ यो जगतको पिण्ड यो छ भनेदेखि शरीरको पिण्ड यो हो। अनि त्यसले गर्दाखेरि जस्तो ब्रह्माण्ड छ त्यस्तै पिण्ड छ, जुन तत्त्व त्यहाँ छ विद्यमान छ त्यही तत्त्व यहाँ विद्यमान छ। अनि यो गणितले तपाईँको चाहिँ यहाँ टाउको तपाईँको सूर्य, त्यसपछि गएर तपाईँको कण्ठ प्रदेश, श्वास प्रश्वास, टाउको भनेको पिता, दिमाग, एस, कृति, प्लान, योजना, सरकार, शासन, सम्पूर्ण कुरो हामीले चाहिँ सूर्यलाई मान्छौँ। त्यसपछि आत्मा भनेको चिज, मन भनेको चिज, सूर्य आत्मा हो र चन्द्रमा मन हो। चन्द्रमा मन हो, मङ्गल पराक्रम हो, बुध वैभव हो, बुध भनेको वाणिज्य हो, बृहस्पति भनेको ज्ञान, चेतना, ऐश्वर्य, बुद्धि, विवेक, ज्ञान, चेतना हो, शुक्र भनेको भोग हो, शुक्र भनेको भोग हो, शनि भनेको श्रम हो, राहु र केतु भनेका हामी बीचमा रहेका अनन्त भ्रमहरू हुन्, अनन्त भ्रमहरू हुन्। अनि यसैले सम्पूर्ण चिजहरू तपाईँको शरीर चलेको छ। यसलाई बुझ्नलाई जब उ गरियो भने, तपाईँको बानीमा कटुता छ भने निश्चित रूपमा तपाईँको बानीको प्रभाव छैन समाजमा, तपाईँको बानीमा कटुता छ, माताको प्रेम छैन, माताको स्वास्थ्यमा चाहिँ राम्रो छैन, या मातासँगको सम्बन्ध राम्रो छैन, तपाईँको श्वास प्रश्वास, तपाईँको कुण्डली हेरेर तपाईँको ब्लड ग्रुप मैले भन्न सक्छु।
कुण्डली हेरेर ब्लड ग्रुप तपाईँको ब्लड ग्रुप तपाईँको जेनेटिकल हिस्ट्री मैले बताइदिन सक्छु तपाईँको शरीरमा चाहिँ कस्तो किसिम कुन तत्त्व कमी छ तपाईँको हाम्रो ग्रहहरूको पनि आफ्नो कारक तत्त्वहरू हुन्छ जल तत्त्वीय हुन्छ पृथ्वी तत्त्वीय हुन्छ अग्नि तत्त्वीय हुन्छ ग्रहहरूको गुण हुन्छ त्यो गुणको आधारमा तपाईँको यो शरीर चलिराखेको छ तपाईँको जल तत्त्वीय शरीर तपाईँको 74% 72 अहिले त साइन्सले 72 भनेको छ हाम्रो ज्योतिष विज्ञानले 74% चाहिँ शरीरमा पानी छ जल तत्त्वले परिपूर्ण छ शरीर भनेर भनिएको छ तर मान्छेहरू चाहिँ अन्तिम विश्वास के हो अहिलेसम्म त्यत्रा वैज्ञानिकहरूले विद्वानहरूले त पत्ता लगाउन सकेका छैन कहाँ ज्योतिष विज्ञानले पत्ता लगाउन सक्छ भन्छन् अन्तिम विज्ञान नै सुन्नुहोस् विज्ञान भनेको मित्र म हजुरलाई भन्छु सम्पूर्ण दर्शकहरूलाई नि यस्तो खालको विश्लेषण र टिप्पणी गरेर बस्नेहरू पनि थुप्रै जमातहरू छन् बुझेका मान्छेहरू अन्तिम विश्वास के हो त कसलाई विश्वास गर्ने अनि अब हेर्नुहोस् है म हजुरलाई भनौँ नासा वैज्ञानिक स्टेसनको बाहिरपट्टि ठुलो हरियो बोर्डमा त्यहाँ लेखिराखेको छ कि वी ट्रस्ट अन द गड भनेर भन्छन् एउटा कुरो अनि उनीहरूले त्यहाँ भित्र अनुसन्धान गर्छन् गर्ने संस्था छ उसले नै अन्तिम विश्वास भगवानलाई गरेछ दोस्रो चिज उनीहरूले त्यहाँ भित्र गइसकेपछि तपाईँको चाहिँ के गरेछ सर्वधर्म समागमको आफ्नो आफ्नो त्यहाँ प्रार्थना प्रेयर रुम छ हरेक धर्मका साइन्टिस्टहरू पहिला प्रे गर्न कम्पलसरी प्रे गरेर आउँछन् आफ्नो आफ्नो धर्मको आधारमा त्यसपछि मात्रै ल्याबमा प्रवेश हुन्छ उनीहरूको अनि त्यहाँ तपाईँको द सोर्स अफ साइन्स इज इस्टर्न फिलोसफी भनेर लेखिराखेको छ कोटेसनमा द सोर्स अफ साइन्स इज इस्टर्न फिलोसफी भनेर भनेको छ त्यसले स्वीकार गरेको छ विश्वको विज्ञानले तपाईको वेद भनेको समग्र हाम्रो वेदलाई निगम कल्पतरु न त्यसको निगम न उद्गम थाहा नभएको पराविज्ञान विज्ञान भन्दा पनि माथिको विज्ञान हो विज्ञान अनन्त विज्ञानहरूको जन्म वेदबाटै भएको छ र वेदका सूत्रहरूबाट नै विज्ञानको प्रादुर्भाव भएको छ त्यसको लागि पहिला ज्ञानको आवश्यकता छ ज्ञान बिना विज्ञानको उदय हुँदैन ज्ञानको लागि पहिला तपाई सक्षम हुन पर्यो तपाईले विद्या आर्जन गर्न पर्यो तपाईले सम्पूर्ण कुरोको अध्ययन गर्न पर्यो तत्पश्चात विज्ञानको प्राकाट्य हुन्छ कुरो सन र विक्रम सम्वतमा कुन वैज्ञानिक सन जति सन र मन अथवा अर्थ पञ्चमहाभूत जति युनिभर्सल छ अथवा युनिभर्स छ अहिले हामी सन् 2025 मा छौं हजुर हैन यो सन सम्वत सन सम्वत 2025 मा छौं हामी विक्रम सम्वत 2082 मा प्रारम्भमा छौं अब यसमा कस्तो छ भन्नु होला भने हामीहरुको धर्मशास्त्रले जुन कुरोहरु ब्रह्माण्डको मापन हाम्रो धर्मशास्त्रले चन्द्रमा सूर्यदेखि चन्द्रमा सूर्यदेखि पृथ्वी चन्द्रमादेखि पृथ्वी मंगलदेखि पृथ्वी पृथ्वीदेखि मंगलको डिस्टेन्स त्यसको क्षेत्रफल सबै कुरोहरु हाम्रो धर्मशास्त्रले हाम्रो ज्योतिषशास्त्रले त्यसको मापन क्षेत्रफल तत्त्व समेत जुन कुरोहरु व्याख्या गरेको छ त्यही चीजलाई उनीहरुले फलो गरेर आज खोज्दै छ उनीहरुले प्रमाणित गर्दै छन् अनि यो सूत्रको आधारमा आज गएर त मैले नासा वैज्ञानिक स्टेसन भित्र केवल संस्कृत भाषालाई ट्रान्सलेट गर्नको लागि मात्रै 100 जना विज्ञ आचार्यहरू प्रोफेसरहरू चाहिँ त्यहाँ काम गरिरहेका छन् अब तपाईको मेगा कम्प्युटर बन्दैछ जसको मदरबोर्ड नै संस्कृतमा बन्दैछ हैन जसको हार्ड डिस्क नै संस्कृतमा बन्दैछ हैन अनि त्यो संस्कृतमा मेगा कम्प्युटर बनिसकेपछि आज मेगा कम्प्युटरले अन्तरिक्षको अध्ययन गरिराखेको छ र जब दुनियाँमा मेगा बोर्ड आउँछ नि त्यतिखेर मेगा डिस्क आउँछ त्यतिखेरको समयमा हरेक व्यक्तिले संस्कृत पढ्नको लागि हाम्रो देशमा देवभूमि ऋषिको भूमि र संस्कृतको उद्गम भएको सनातनको वेदको भूमिमा अब गोराहरू आएर यहाँ संस्कृत पढाउन सुरु गर्नेछन् त्यस्तो अवस्थाहरू अब सिर्जना हुँदैछ र त्यसले तर यहाँ चाहिँ मास्नेहरू कसरी हुन्छ यसको रूपमै सिद्ध्याउँदैछन् मास्नेहरू चाहिँ बढी उद्धत छन् र मास्नेहरू तथा उद्धण्डहरूको चाहिँ बोलबोला आउँछ अहिले वर्चस्व चलिरहेको छ धर्ममाथि प्रहार गरे भने आफूलाई ठुलो मान्नेहरू त्यसरी नै आएका छन् त्यही संस्कारबाट आएका छन् मास्नेहरू छन् एक थरी धर्मको नाममा अनावश्यक रूपमा राजनीति गर्नेछन् अनावश्यक रूपमा राजनीति गलत हो त्यो पनि गलत हो हेर्नुस् कस्तो छ भने धर्मशास्त्र हैन धर्म भनेको धर्मशास्त्र हैन धर्म
धर्म भनेको चिज के हो भन्दाखेरि म अहिले यहाँ छु, म यहाँ तपाईसँग छु, तपाईँको अपेक्षा अनुसारको तपाईँसँग साक्षात्कार गर्न आएको छु, म एउटा धर्म निर्वहन गर्दैछु। तपाईँ यो टेलिभिजन यो सञ्चार माध्यममा बसेर हजुरले कर्तव्य निर्वहन गर्दै हुनुहुन्छ, यो पेसा धर्म हो हजुर। अनि यहाँ यस्तै गरेर अनन्त धर्महरू छन्। न यो तिलक धर्म हो, न यो वस्त्र धर्म हो, यो त केवल आवरण हो। त्यसकारण नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली धर्म, वेशभूषा आज लोप हुने अवस्थामा पुग्दैछ। एक थरी मान्छेले आक्रमण गरेर त्यसकारण एक थरी मान्छेले पहिचान मेटाउन पाउँदाखेरि चाहिँ एक थरी मान्छेलाई पराक्रम बढेको विजय उत्सव बनाउने तयारीमा छ। यहाँ हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रबाट नेपाली धर्ममाथि, सनातन हिन्दू धर्ममाथि आक्रमण भइरहेको के छ भन्नु होला भने यो बडा दुर्भाग्यको कुरो हो राजा। के छ भन्नु होला भने हरेक देशले आफ्नो कल्चरलाई अक्षुण्ण सम्पदाको रूपमा मान्दछ। अक्षुण्ण सम्पदाको लागि कल्चरल हेरिटेज भनेको सबभन्दा त्यो देशको पहिचान बोकेको महत्त्वपूर्ण निधि र सम्पदा हो भनेर भन्छ। हाम्रो देशमा यहाँको संस्कार संस्कृति र परम्परामाथि आगो लगाएर अनि यिनीहरू कहाँ बस्दैछन्? धर्म र विक्रम सम्बत चाहिँ कसरी जोडिन्छ गुरु? धर्म र विक्रम सम्बत भनेको धर्म भनेको चिज अब यहाँ यो धर्मको व्याख्या त धेरै लामो छ। सम्बन्ध मात्र शास्त्रसँग हाम्रो हिन्दू दर्शन अथवा हिन्दू दर्शन भन्नु सनातन दर्शन वेदसँग यसको चाहिँ कस्तो सम्बन्ध छ भने अनन्याश्रित सम्बन्ध छ र विभिन्न कालखण्डमा तपाईँको चाहिँ हिजो हाम्रो धर्मशास्त्रहरूमा हेरियो भने 1000 वर्षको आयुको वर्णन गरिएको छ। 1000 वर्ष तपस्या गरे, 200 वर्ष युद्ध चल्यो, 300 वर्ष युद्ध चल्यो भनेर भनिन्छ। त्यतिखेर मानक वर्षहरू फरक थिए। मानक वर्षहरू जस्तो बृहस्पत्यमान 356 दिनको एक वर्ष हुन्छ, बृहस्पत्य वर्ष होइन। सौर्यमानको आधारमा हेर्ने हो भने तपाईँको चाहिँ 365 दिनको चाहिँ एक वर्ष मानिन्छ सौर्यमानको आधारमा हेऱ्यो भने। चन्द्रमानको आधारमा हेऱ्यो भने 352 वर्षको वर्ष भन्दछ। अनि त्यसै गरेर कुनै समयमा चन्द्रमानको आधारमा पक्षको आधारमा पनि वर्ष मानिन्थ्यो। एक वर्ष अहिलेको एक वर्ष 24 वर्ष मानिन्थ्यो। पछि विक्रमसम्म त धर्मशास्त्र धर्मसँग पनि जोडिएको छ। अनि यो सम्पूर्ण संस्कार र संस्कार जति पनि हामीले वैदिक संस्कारहरू गर्छौँ विक्रम सम्बत बिना अधुरो छ। तिथि जति हामी वैदिक संस्कार गर्छौँ विक्रम सम्बत बिना सम्भव छैन। कसरी भन्नुभएको भने यहाँ पञ्चाङ्ग भनिन्छ नि, पञ्चाङ्गको उच्चारण नगरिकन सङ्कल्प पूर्ण हुँदैन होइन। अब तपाईँको चाहिँ फलानु राशि गते जस्तो आजबाट सुरु भयो, मेष राशि गते श्री सूर्य, वृष राशि गते श्री चन्द्रे, के अरे देवगुरोहु, तुला राशि गते श्री चन्द्रे होइन। वैशाख मासे वैशाख कृष्ण द्वितीयाम परिपुण्य तिथोहु सोमवासरान्वितायम भनेर हामीले सम्पूर्ण बार तिथि नक्षत्र यो करण राशि सम्पूर्ण कुरोहरू हामीले चाहिँ संवत्सरदेखि हरेक चिजको उच्चारण नगरिकन कुनै पनि वैदिक कर्महरू पूर्ण हुँदैन। र त्यो सबै चिजलाई समेटेको शास्त्र सम्बत भनेको केवल विक्रम सम्बत हो। अब यो मुलुकको यो नेपाल भन्ने मुलुकको ग्रह दशै खराब छ क्या हो, कुण्डली ठिक छैन क्या हो, कुण्डली परिवर्तन गर्नुपर्छ क्या हो। या त यो नेपाल त हेर्नुहोस् त अस्थिरता, भाँड पहिलो, शासकहरूको मानसिकता। तपाईँ हाम्रो पालामा हामीले सुरुमा पनि भन्यौँ मुलुकै नबन्ने भयो। या त चर्चा भ्रष्टाचारीको चर्चा, कुशासनको चर्चा, व्यभिचारीको यस्तो छ। यो नेपाल भन्ने शब्दै नथा फापेको हो कि कुण्डलीमा खराब छ कि केमा खराब छ? यस्तो छ, नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वतीर्थमयी शान्तम भुवैकुण्ठ स्वरूपिणीं शास्त्रमा उल्लेख भएको छ। कुनै देशको पनि भारत भन्ने चिज छ। यहाँ हिन्दुस्तान अलग नाम छ, इन्डिया अलग नाम छ, हाम्रो केवल एउटै नाम छ। हाम्रो केवल एउटै नाम छ नेपाल।
अनि यहाँ त्यो ऋषिको नामबाट पनि यहाँ नेपाल नाम कसरी रह्यो डिस्कभरी अफ नेपालमा हेरियो भनेदेखि अरू सबै विभिन्न कालखण्डका घटनाक्रमले बनाइएको नामकरण गरिएको नाम छ भने नेपालको नामकरण यो वैदिक नैमी ऋषिले तपस्या गरेको तपोभूमि भएको हुनाले नैपाल भनेर नेपालको अर्थ अपभ्रंशित भएर अनि नेपाल भन्ने भएको हो। अनि यसमा चाहिँ नेपाल कुण्डली खराब छैन नि नेपालको हैन कुण्डली खराब बनाइयो भयो कसरी भन्नु होला बनाउन त शासकले बनाइरहेछ हैन त्यो भूखण्ड भएर भूखण्डबाट भयो कसरी भन्नु होला भने हाम्रो वास्तुशास्त्रमा के भनिन्छ भने दक्षिण र पश्चिम ढलेको भूभाग जुन हुन्छ त्यो ऋणीय भूभाग हुन्छ दरिद्र दक्षिण र पश्चिम ढलेको भूभाग दरिद्र भूभाग हो ऋणी भूभाग हो भनेर भनिन्छ। अनि यो चाहिँ कहिलेबाट भयो म भनौँ हिजो विश्वमा एक दिन नेपालको साम्राज्य गोर्खा साम्राज्य कहाँसम्म थियो सिन्जा साम्राज्यको अस्तित्व आज 16वटा देश विश्वमा छ त्यहाँ भारतीय साम्राज्य थिएन त्यहाँ भारतवर्षको सिन्जा साम्राज्य थियो कुनै समय भारतवर्षको सिन्जा साम्राज्य थियो। अब हेरियो भने 11औं शताब्दीको विक्रम सम्वत 11औं शताब्दीदेखि 13औं शताब्दीसम्मको नेपालको इतिहासले हेर्यो भने कश्मीरसम्म जम्मू कश्मीरसम्म लेह लद्दाखसम्म नेपाल थियो नि त्यतिखेर कश्मीरी सेनाले नेपालमा आएर लडेको थियो। अनि काली नदीमा चाहिँ नेपाली वीर गोर्खालीहरूले चाहिँ काली नदी नै थुनेर कश्मीरी सेनाहरूलाई पछि नदी खोलिदिएर बगाइदिए सबै र विजय हासिल गरेर कश्मीरी सेनालाई चाहिँ उनीहरूको कयौं पल्टनहरू नदीमा बगाइदिए उनीहरू आक्रमण गर्ने यसरी आउँदा यो इतिहास छ हेर्नुहोस्। अनि त्यहाँ भनिएको छ अस्ति तरस्यम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पृथु प्रदिष्ट यो नै दिव आया थिता पृथिव्या इव मानदण्ड भनेर भनिएको छ। जुन अस्ति तरस्यम दिशि देवतात्मा जुन पृथ्वीको उत्तर भाग अथवा भारतवर्षको उत्तर भाग जुन छ यो देवताहरूको देवभूमि हो देवताहरूको रिसर्चको भूमि हो ऋषिहरूको रिसर्चको भूमि देवताहरूको तपोभूमि र देवताहरूको बास हुने यो शान्तिपूर्ण चाहिँ यस्तो भूभाग छ जहाँ अनन्य ऋषिमुनि गणहरू मुनिन्द्र देवेन्द्रहरू ऋषिमुनिहरू सन्त महन्तहरू अनि तपोधनहरू जति छन् यहाँ जन्म लिनको लागि स्वर्गबाट पनि लालै भूमिमा यस्तो छ। अब जुन दिनबाट त्यो भूभाग यस्तो विकराल अवस्था छ यस्तो दरिद्रता छ यो भूमिमा हेर्नुहोस् है सम्पूर्ण दर्शन विश्वको लागि 4,32,900 ग्रन्थका धनी हामी ती सम्पूर्ण शास्त्र वेदव्यासले जन्म लिएको भूमि सम्पूर्ण ऋषिमुनिहरूले तपस्या गरेर सिद्धान्तको प्रतिपादन दर्शन र सिद्धान्तको प्रतिपादन गरेको भूमि र सम्पूर्ण मानव जगतको कल्याणार्थ विभिन्न सिद्धान्त र दर्शन प्रतिपादन भएको यो देवभूमि वेदभूमि बुद्धको भूमि आज यो बुद्धको भूमि यो तपोभूमि आज नरक बनाउन हु मेड इट यो सबैभन्दा ठुलो कुरो हैन कसले बनाए त हु कन्भर्ट हेल टु द हेभन यिनै शासकहरूले कसले बनाए अब यहाँ हाम्रो दुर्भाग्य यो देशको दुर्भाग्य कहाँबाट सुरु भयो भन्दा ज्योतिषीय दृष्टिकोणबाट वास्तु दृष्टिकोणबाट हाम्रो पश्चिमको भूभाग जुन थियो नि पश्चिमको भूभाग हाम्रो पहाडी भाग पहाडी खण्डहरू जब कुमाउ र गढवाल नेपालबाट काटियो नि पश्चिमको पर्खाल हाम्रो जुन त्यहाँ गएर रोकिन्थ्यो बहाव त तपाईको कुनै पनि चीज नदी कहाँबाट उद्गम हुन्छ उत्तरबाट हिमालयबाट बगेर कहाँ जान्छ मैदानतिर दक्षिणतिर जान्छ पश्चिमतिर जान्छ हो त्यहाँ गएर रोकिन्थ्यो। त्यसको हामीले पानी पनि हजुरको खेतमा पानी माथिबाट कुलोबाट ल्याइराख्नु भएको छ नहरबाट प्रवाहित भइराखेको छ त्यहाँ मेडी लगाइएन भनेदेखि त्यो पानी तपाईँको खेतमा जम्छ र जम्दैन नि बगेर जान्छ कहाँ आखिरी गएर एउटा खोलो नदीमा जान्छ नदीबाट समुद्रमा जान्छ अनि त्यसले मैदानी भाग खोज्दै आफ्नो विचरणलाई अगाडिपट्टि बढाउँछ गन्तव्यलाई अगाडिपट्टि बढाउँछ। त्यसै गरेर पृथ्वीको पनि के छ भन्नु होला भनेदेखि भूभागको पनि हामीले सामान्यतया तपाईको हेर्दाखेरि पनि दक्षिणाभिमुखी भवन अशुभ हुन्छ दक्षिणाभिमुखी व्यवसायिक केन्द्र अशुभ हुन्छ दक्षिणाभिमुखी
चाहिँ भवनहरू अथवा राजकीय शासकीय भवनहरू देशको लागि अभिशाप हुन्छ। मैले 2068 सालमा पहिलो कोर्स नेपालमा संविधान सभाको सुरु हुँदैमा मैले BICC-बाट गरिएका कुनै पनि निर्णय र संविधान त जारी गर्दै BICC-ले मैले त्यतिखेर ठोकेर भनेको थिएँ पहिलो संविधान सभाले संविधान जारी गर्नै सक्दैन भनेर बोलेको थिएँ मैले। अनि त्यति बेला संविधान सभा पहिलो फेल भयो। मैले त्यति बेला भनेको थिएँ BICC या तोड्नुपर्छ या छोड्नुपर्छ, नेपाल र नेपालीको लागि, नेपाली पोलिटिक्सको लागि र नेपालको सरकारको लागि। BICC-मा रहेको संसद भवन फलिफाप छैन अनि त्यो अभिशाप भयो। अभिशाप भवन हो। दोस्रो पटकको संविधान सभाबाट बनेको संविधान पनि अहिले लथालिङ अवस्थामा छ। 72 को संविधान के हुन्छ फ्यालिन्छ कि भनेर अहिले टीका टिप्पणी आइरहेको छ। अब म तपाईलाई भन्छु यो तपाईको त्यो संसद भवन नै त्यो अभिशाप हो। नेपाल र नेपालको शासकीय प्रणालीको लागि नै अभिशाप हो। त्यो सार्नु पर्छ। दोस्रो सिमोदार अर्को बालुवाटार जुन छ प्रधानमन्त्री देशको प्रमुख शासक कार्यकारी बस्ने निवास। मैले बालुवाटार र BICC दुईटै देशको लागि अभिशाप भवनहरू हुन्। 2045 सालमा मरिचमानले अहिलेको प्रधानमन्त्री निवास त्यतिखेर निर्माण भएको। 45 सालभन्दा यता कुनै पनि सरकारले कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष पुरा गरेको इतिहास छ यो देशमा छैन। कारण हेर्नुहोस् भवनले जस्तो तपाईको कुण्डली को प्रभाव हुन्छ त्यसै गरी हामी बस्ने भवनको पनि औरा र ऊर्जाको पनि कुण्डली हुन्छ त्यसको पनि प्रभाव हुन्छ। भवनको जब शासकको मध्य भ्रष्ट हुन्छ स्थानको पनि कुण्डली हुन्छ एकदम हुन्छ। अनि त्यसै गरी जब त्यहाँबाट नेगेटिभ औरा र ऊर्जा आउँछ त्यसले डाइरेक्ट कहाँ इफेक्ट गर्छ त्यहाँ बस्ने होलाको ज्योतिष शास्त्रको हिसाबले अनि कुण्डलीको हिसाबले वास्तुशास्त्रको हिसाबले संसद भवन अहिले जुन ठाउँमा छ त्यो पनि अभिशाप हो। जहाँ प्रधानमन्त्रीको निधि निवास छ बालुवाटार त्यो पनि खराब हो। अनि सिंहदरबार छिर्दैछ नि त उनीहरू अब संसद सिंहदरबार छिर्दैछ हो। संसद सिंहदरबार छिर्दाखेरिको अवस्थामा पनि म तपाईलाई सिंहदरबारको कुण्डली कस्तो छ अब त्यहाँ भित्रको मैले अहिलेको संरचना त सबै मैले हेर्न भ्याएको छैन जुन नयाँ बनेको छ तर त्यसको शिलान्यास कहिले भएको थियो थाहा छ हजुरलाई? यो बडा मैले दुर्भाग्यसँग भन्नुपर्छ तीतो लाग्छ सबैलाई। हाम्रै गुरु पुरोहितहरू 16 श्राद्धको बेलामा केपी शर्मा ओलीलाई जुन चिज शुभ कार्यहरू गर्नलाई त्यही पनि यस्तो मुहुर्तमा गएर हाम्रै गुरुहरू गएर प्रधानमन्त्रीले शिलान्यास गर्ने ठाउँमा पुग्न पाए त के नहुन्थ्यो? दक्षिणाको लागि का हुँदैन भन्न पर्दैन? त्यो शिलान्यासको गरेको दिन यति नराम्रो दिन छ। हेर्नुहोस् त्यहाँ गएपछि एउटा उत्पात हुन्छ। यदि त्यो भवनको शुद्धता गरिएन, त्यो भवनमा राम्रो विधिद्वारा त्यहाँ प्रवेश गर्नुभन्दा पहिला त्यसको नेगेटिभ औराले एट्याक गर्नुभन्दा पहिला नै त्यहाँको शुद्धिकरण गरेर गइएन भने नकारात्मक कणहरू जुन छन् तिनीहरूलाई शुद्धिकरण गरिएन त्यसलाई चाहिँ रिमेडिजहरू नगरिकन त्यत्तिकै गइयो भने थालनीले के गर्छ? विसर्जन ल्याउँछ। थालनीले चढाइ पनि ल्याउँछ, सफलताको यात्रा पनि सुरु गर्छ। संसद भवन सिंहदरबारको जुन ठाउँमा सारेको छ जुन शिलान्यास गरेको दिन थियो शास्त्रीय विधि अनुसार विधि पुर्याइएन भने अर्को ठुलो दुर्घटना हुन सक्छ। अब त्यहाँ गएर त्यो गर्ने हरिओम तसत गराउने गुरुहरू नै गुरुहरू छन्। उनीहरू पनि जिम्मेवार छैनन्। हुँदै शास्त्रले निर्दिष्ट नगरेको चिज गराउन हुन्छ गएर शास्त्रको उच्चारण गर्न चाहिँ शास्त्रको निर्देशनलाई चाहिँ नमान्ने अनि आफ्नो मनोमानीको हिसाबले प्रधानमन्त्रीलाई लिएर गर्छ संकल्प गर्न लाउने त्यहाँ चाहिँ त्यो कुन तरिका हो? यो हाम्रो धर्मभित्र पनि हाम्रा धर्माचार्यहरू हैनन् पण्डित पुरोहितहरूले आफ्नो पेशा चलाउनको लागि धर्मलाई आफ्नो अनुकूलित प्रयोग गरेका छन्, शास्त्रलाई आफ्नो अनुकूलित प्रयोग गरेका छन्, कर्मकाण्ड आफ्नो अनुकूलित व्याख्या गरेका छन्। राष्ट्रपति भवन निर्मल निवास अनि हैन नारायण नीति कस्तो छ? नारायण म तपाईलाई भन्नु आज सुन्नुस् न ज्योतिष शास्त्र अनुसार त्यसपछि कुण्डलीको हिसाबमा अब यसको सम्बन्ध मैले पहिला दुईटा राष्ट्रपति रामचन्द्र पौडेल बसेको राष्ट्रपति भवन हैन त्यसपछि गएर सुन्नुस् न राष्ट्रपति भवनको वास्तु अलिकति त्यहाँ पहिला मिलेको थिएन। पछि रामवर्ण यादव जानुभन्दा पहिला त्यहाँको वास्तुको धेरै कुरोहरू गरिएको छ।
त्यहाँ र राष्ट्रपति भवन त्यति धेरै अभिशाप छैन, त्यति धेरै त्यहाँको वास्तुको ऊ छैन, किनभने त्यो पूर्वाभिमुखी भवन छ, पूर्वपट्टि फर्किएको छ। अनि त्यसपछि त्यसको भित्रका इन्फ्रास्ट्रक्चरहरू जुन बनेको छ त्यो पनि त्यति धेरै नेगेटिभ छैन। तर हेर्नुहोस्, अब यहाँ अहिले हाम्रो तेस्रो राष्ट्रपति बसिराख्नु भएको छ त्यहाँ, रामचन्द्र पौडेल। अब कार्यकालको हिसाबले त चौथो भन्नु पर्छ, चौथो भन्नु पर्छ, व्यक्तिगत हिसाबले तेस्रो। र यो जुन 4वटा कार्यकाल छ, राष्ट्रपतिको लागि त कुनै अभिशाप भएन, कसैको त्यहाँ मृत्यु भएन, कसैले बिचमा छोड्न परेन, कसैको त्यहाँ कुनै किसिमको ऊ लागेन नि। एउटा हिसाबले हेर्नुहोस्, विवादित बने पनि सरकारको एउटा अङ्गको रूपमा राष्ट्रपति हो, तर राष्ट्रपतिको निवासदेखि उसले गर्ने कार्य त फरक छ नि त। त्यसले गर्दाखेरि राष्ट्रपति विवादित सरकारले बनाए तापनि त्यो निर्विवादित एउटा सम्मानित संस्था हो, ऊ अहिलेसम्म काम गरिरहेछ वास्तुको कारणले। अब हेर्नुहोस्, नारायणहीटीको जुन हजुरले जो प्रसङ्ग उठाउनु भयो, नारायणहिटी र BICC दुईटै एउटै देशले बनाइदिएको, चाइनाले बनाइदिएको। हेर्नुहोस् है, त्यसको पनि दक्षिणाभिमुखी ठ्याक्कै दक्षिणपट्टि फर्किएको छ नारायणहिटी। नारायणहिटी बनेर नारायणहिटी दरबारमा, नयाँ दरबारमा प्रवेश गरेदेखि राजा वीरेन्द्रले एक दिन शान्तिको सास नफेरिकन कुल नै समाप्त भयो त्यहीँबाट, वंशै समाप्त भयो, त्यही अभिशाप भवनबाट सुरु भयो। अनि जुन दिनबाट BICC पनि उसैले बनाइदिएको थियो, वीरेन्द्रकै नामबाट थियो, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्यो बनेको थियो। त्यसको र यसको बनावट हेर्नुभयो ठ्याक्कै एउटै छ, एउटै छ। जुन दिनमा यी दुईटा भवन प्रयोगमा आए नि, त्यो दिनबाट नेपाल अस्थिर बन्यो, नेपालको दुर्दशा सुरु भयो, राजवंश वीरेन्द्रको वंश विनाश भयो, देशमा अस्थिरता आयो, धर्ममाथि प्रहार भयो, किनभने त्यहाँ बसेर शासन गर्ने र निर्णय गर्नेहरूको मतिले कामै गरेको छैन, मतिले कामै गरेको छैन। त्यसले गर्दा देश अस्थिर बनेको छ र आज दुनियाँको अगाडि भोलि मानौँ अहिले एक थरी मान्छेले राज संस्था फर्किन्छ, ज्ञानेन्द्र शाह फेरि नारायणहिटी छिर्छन् भनिरहेछन्, उनी त्यहाँ गएर छिरेर बसे भने पनि उनको ग्रहदशा ठिक हुनेवाला छैन, सिद्धिन्छन्। एउटा कुरो, नारायणहिटीलाई म त भन्छु BICC र नारायणहिटीलाई नेपालले त्यहाँ बसेर कसैले व्यापार गर्यो भने पनि त्यही मान्छे आत्महत्या गरेर मर्छ। त्यहाँ व्यापारको लागि पनि ठिक छैन। त्यहाँ गरिएका कुनै काम, नृत्य गर्नु गयो भने हार्ट एट्याक भएर मर्छ त्यो भवनभित्र, होइन? यस्तो किसिमको अभिशाप भवनहरू छ। अनि यी दुईटैलाई यदि देशले शान्ति लिनेहरू यी दुईटा भवन प्रयोग नगर्ने भने डोजर लगाएर ध्वस्त बनाइदिनुपर्छ। नारायणहिटी र BICC बानेश्वरको संसद भवन भत्काइदिनुपर्छ, ड्याममा बनाएर यसलाई नामो निशाना मेटाइदिनुपर्छ। यसको यो गर्नु चाहिँ के पर्थ्यो, कतातर्फ फर्काउनु पर्थ्यो गुरु? यसलाई उत्तर फर्काउनु, पूर्व फर्काउनु पर्थ्यो। पूर्वबाट ऊर्जा आउँछ, उत्तरबाट यश, कीर्ति, परा, वैभव, सम्पदा प्राप्त हुन्छ, सम्पन्नता प्राप्त हुन्छ। पूर्वबाट तपाईँको चाहिँ के हुन्छ, ऊर्जा, औरा, अनि तपाईँको यश, पराक्रम। अनि सिंहदरबार कता फर्केछ गुरु? सिंहदरबारको त त्यसै कारणले हिजोको दिनमा हेर्नु न, सिंहदरबारको संरचनाको कुरो गऱ्यो भने अलिकता त त्यहाँ कुनै भवनहरू त्यहाँ पनि ठिक छैन। जुन प्रधानमन्त्री भवन छ, त्यो प्रधानमन्त्रीको चाहिँ कार्यालय जुन छ सिंहदरबारमा, त्यसमा पनि केही कुराहरू पछि जब यिनीहरूले आफ्नो अनुकूलित भत्काउने र तोड्ने गरे नै बिग्रिएको छ त्यहाँ। अनि किनभने सबै भवनहरूको हेर्नु भने उत्तरमा टोयलेट छ, उत्तरमा टोयलेट राखेछन् यिनीहरूले भवनको। उत्तरमा वास्तु पुरुषको शिर हुन्छ, जहाँनिर पूजा हुनुपर्ने हो, ईश्वरीय दैवीय शक्ति उत्तरमा पूजा हुनुपर्ने। सिंहदरबारको उत्तरमा सबै बाथरुम, प्राय बाथरुम र टोयलेट छ। अनि त्यो पछि बनाइएको, अनि यसरी यो बिग्रिएको छ। तर पनि हिजोको समयमा बनाउँदाखेरि तपाईँको अस्तिसम्म, जबसम्म यो नेपालको अभिशाप गणतन्त्र भन्ने चिज नेपालमा आएको थिएन, अथवा जबसम्म राजाको शासन चल्दथ्यो देशमा, त्यतिखेरसम्म बडा गुरुजीहरू, राज ज्योतिषहरू राखिन्थ्यो, सल्लाह लिएर काम गरिन्थ्यो। निर्णय लिने बेलामा मुहुर्त निकालेर कुन मुहुर्तमा राजाले कुन चिजको उद्घाटन गर्ने, कुन चिज पारित गर्ने, कुन चिज कार्यान्वयन गर्ने। इभन पार्लियामेन्टमा मिटिङ बस्ने बेलामा पनि मुहुर्त हेरेर कति बेला घन्टी बजाएर भित्र छिर्ने भन्ने चाहिँ त्यतिखेर पक्कै पनि। अब 81 सालमा प्रचण्डको सत्ता च्युतदेखि रवि लामिछाने जेलसम्म पुगे। बालन शाह पनि 21 सालमा अलिकति विवादी आए, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट पठाए। त्योसँगै ठुलो प्राकृतिक प्रकोप भयो,
अब ठुलो जनधनको क्षति भयो र अस्थिरता मात्रै भयो, प्राकृतिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा समेत विचलन आयो र देश फेलियर भइसक्यो। देश लगभग अब के होला, देश नै एकदम कोल्याप्समा जाने हो कि भन्ने अवस्थामा पुगिसक्यो। यसको कारण सरकार परिवर्तन भएको भए सङ्घदेखि प्रदेशमा वर्षको 4 वटा मुख्यमन्त्रीले शपथ ग्रहण गरे हैन, एउटै प्रदेशमा। अहिले यो ओली नेतृत्वको सरकार आइसके पछाडि अलिकति स्थिरता हुन्छ कि भनिएको थियो। फेरि पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तन हुन्छ 82 सालमा भनेर सङ्केत गरे। अब के हुन्छ केपी ओलीको? सुन्नुहोस्, अब म केपी ओलीको प्रधानमन्त्रीत्व भविष्य के छ? सुन्नुहोस् न, मैले प्रधानमन्त्रीजीको बारेमा धेरै भविष्यवाणी गरिसकेको छु विभिन्न टेलिभिजनको माध्यमबाट। मेरो निजी च्यानल अधिकारीबाट नै केपी ओलीको कस्तो छ, शपथ ग्रहणको मुहुर्तदेखि उहाँको चाहिँ कस्तो छ भन्ने सम्बन्धमा मैले एक लाइनमा भन्न पर्दाखेरि अब केपी ओलीजीको के छ भन्नु होला भने, केपी ओलीजीलाई किन यस्तो बनाएको छ भन्दा 2082 सालको आरम्भ जुन भइराखेको छ, यसको मन्त्री र राजा दुईटैको जिम्मेवारी र पद सूर्यले लिएको छ। सूर्य डिक्टेटर हो, सूर्य एकदमै धेरै क्रूर ग्रह हो र जहिले पनि शासक क्रूर बनाइदिन्छ। उसले शासकलाई क्रूर बनाउन गर्छ। तर जनता करेक्सन हो, शनि करेक्सन हो, कुरो बुझ्नु भएन? शनि करेक्सनको लागि जनता सडकमा निस्किने राजाको अथवा शासकको विरुद्धमा होइन, यस्तो छ। र उहाँको जेठको 5 गतेसम्म सरकार धरापमा छ। आउने जेठ 5 गते, जेठको 5 गतेसम्म उहाँको सरकार धरापमा छ। ढल्छ सम्भावना। केपी ओली सत्ताच्युत हुन्छन्, सम्भावना। त्यसपछि प्रधानमन्त्री को हुन्छ? त्यसपछिको प्रधानमन्त्री ए राजा जो आए पनि, कंसको कुलमा को थिए, जो आए पनि एउटा कुरो स्पष्ट रोल क्रम अनुसार शेरबहादुर देउवा हैन, जो आए कांग्रेस पार्टी सभापति। एउटा कुरो मैले यहाँ आज अप्रिय लाग्न सक्छ, अनि आज यो महत्त्वपूर्ण तपाईको यो राष्ट्रिय टेलिभिजनबाट मूलधारको एउटा मिडियाबाट मैले बोल्दाखेरि यथार्थलाई बोल्दाखेरि यहाँ अलिकति कडुवा लाग्छ। तर के छ भने, के छ, शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री र 6 पटकको लागि वेटिङमा हुनुहुन्छ। उहाँले देशको लागि लगाएको गुण के हो त? गर्ने, जनताले गर्ने, देशको इतिहासले गर्ने। त्यो आफ्नो लागि छ, देशको लागि र जनता नागरिकको आम नागरिकको लागि छैन। त्यो कुरा छोड्यो, उहाँले गर्दैन। हैन, पुष्पकमल दाहालजी कति पटक प्रधानमन्त्री बन्नुभयो? यो गणतन्त्र लिएर आउन पाएदेखि यसको देशको कायापलट हामीले के बनाउँछु भनेको थियो उनीहरूले। अब त्यतातिर म जान चाहन्छु। हैन, आयो उहाँका भाइ भारदारलाई आयो, उहाँका सहयात्रीलाई आयो हैन, देशको त दुरावस्था आयो नि, दुर्दशा आयो। त्यसपछि केपी ओलीजीले पनि अवसर नपाएको, सत्तामा नगएको, कतिपटक प्रधानमन्त्री हुनुभयो। अब के को लागि हुने? त्यो आफ्नो ठाउँमा छ। ग्रह दशा र कुण्डली दशाले यहाँबाट तपाईको चाहिँ कार्तिक 1 गतेसम्म पुष्पकमल दाहालजीले केही तिगडमका रोटीहरू पेल्नुहुन्छ यहाँ, किनभने उहाँको मिथुन राशि छ, छविलाल छ। तिगडमका रोटीहरू अझै यहाँ जनतालाई भड्काउने काम र अझै आँखामा धुलो हालेर केही समय आफ्नो अभिष्ट पुरा गर्ने प्रयास उहाँको रहन्छ। अनि त्यसपछि अब यो बीचमा यस्तो धर्मरायको अवस्था हुन्छ कि अब हेर्नुहोस्, मूलधारका पार्टीहरू हेर्नु होला, 84 भनेका छन् नि। 2082 सालले करेक्सन दिन्छ पोलिटिक्समा, निश्चित रूपमा दिन्छ। 82 सालमा सकिन्छ। 82 सालले करेक्सन दिन्छ, डेफिनेटली पक्का दिन्छ। 82 सालमा व्यवस्था सकिन सक्छ। व्यवस्था केही नभए पनि संशोधन, यो वर्तमान स्थिति रहँदैन, यथास्थिति रहँदैन। पोलिटिक्समा करेक्सन आउँछ, ओली सरकार ढल्छ, त्यसपछि प्रधानमन्त्री को बन्छ? अनि प्रधानमन्त्री को बन्छ भने पुष्पकमल दाहाल प्रचण्डको सम्भावना, अब शशाङ्क कोइरालाको, शेखर कोइरालाको, अब यहाँ गगन थापाको। सुन्नुहोस् न, अब यहाँ मैले भन्नु पर्दैन, सबैको हेर्नुहोस्, शेखर र शेरबहादुरजीको कुम्भ राशि दुईटैमा 7.5 छ। तर कुण्डलीको हिसाबले मैले पछिल्लो चरणमा मात्रै शेखरजीको कुण्डली पाएको छु। शेरबहादुरजीको धेरै पहिला नै पाएको थिएँ। शेखरजीको कुण्डली मैले पछिल्लो चरणमा पाएको छु। ग्रहको हिसाबले, अहिलेको प्लानेटरी पोजिसनको हिसाबले हेरिदियो भने शेरबहादुरजीको भन्दा अब शेखरजीको ग्राफ धेरै माथि जान्छ, धेरै माथि जान्छ। डाक्टर शेखर कोइरालालाई
कुण्डलीले साथ दिएको छ कुण्डलीले साथ दिएको छ र अबको बागडोर केही समयको लागि सर्वसम्मतबाट शेखरजीपट्टि जान्छ भन्नेमा मैले देखेको छु। पार्टी सभापति कि प्रधानमन्त्री? यसमा पार्टी सभापतिको लाइन अलग होला, शासकको लाइन अलग होला। पार्टी सभापति भनेको केवल पार्टीको लागि हो होइन, प्रधानमन्त्री भनेको चिज त देशको लागि हो होइन। अनि त्यसले गर्दाखेरि शेखरजीको ग्राफ अलिकति माथि जान्छ। गगन थापाहरूको छैन। अनि गगन थापाजीले अहिले शेखरजीलाई सपोर्ट गर्ने बेला छ गगन थापाको। त्यसपछि अगाडिको जुन कार्यकाल आउँछ यतिखेर शेखरजीको समर्थनमा गगनजीले आत्मसमीक्षा गरेर जानुभयो भने अगाडिको लागि गगनजीको एकपटक राष्ट्रले परीक्षा लिन चाहेको व्यक्ति चाहिँ हो गगनजी। अहिले जन्म सबै कुण्डलीको हिसाब किताब वास्तुशास्त्रकोदेखि लिएर ज्योतिषशास्त्र सबैले चाहिँ डाक्टर शेखर कोइरालालाई चाहिँ मुलुकको बागडोर दिने सम्भावना छ, सम्भावना देखिएको छ। भने छैटौँ पटक प्रधानमन्त्री हुने सम्भावना कम देखिन्छ। मैले त धेरै पटक भनेको छु शेरबहादुर देउवाको छैन, तर एक थरी ज्योतिषले छ भन्छ नि फेरि होइन। 7 पटक भन्नेहरू मैले त प्राइम टाइम टेलिभिजनमा हजुरले देख्नुभयो होला। उहाँको शेरबहादुरजीकै ज्योतिषसँग म सँगै बसेर पनि हुँदै हुनुहुन्न। उहाँहरूले भन्नुभएको थियो माघ पछिको, उहाँहरूले मङ्सिर 4 पछिको अघिल्लो प्रधानमन्त्री शेरबहादुरजी भनेर ठुलो पार्टी पनि भयो देखिस् भनेर। मैले समय त आउँदिनुहोस् 21 दिन बाँकी छ भनेर मैले टेलिभिजनमै बोलेको थिएँ। बन्नुहुन्न उहाँ, बन्नुहुन्न भनेको थिएँ मैले त्यतिखेर। ठुलो पार्टी भएर पनि किन बन्दैन? तर प्रचण्ड बन्छु भनिरहेछन्। प्रचण्ड अब शेरबहादुर देउवालाई साथ दिन्छु बिना शर्त बनिरहेछन्। होइन उनको त के हो, सत्ताभन्दा बाहिर बसेको बेचैनी। अस्ति गगन थापाजीले एउटा डाटा पेश गर्नुभएको थियो पार्लियामेन्टमा, सुन्नुभयो होला नि हजुर। 3400 समथिङ दिन चाहिँ जतिखेर ऊ भएपछि संविधान जारी भएपछि सरकार बन्यो यहाँ, त्यसमा टोटल काउन्ट गर्दाखेरि 233 दिन कि 34 दिन मात्रै सत्ताबाट बाहिर प्रचण्डजी बन्नुभयो, नत्र सधैँ सत्तामा उहाँ नै हुनुहुन्छ। प्रचण्डको कुण्डलीमा पनि प्रधानमन्त्री छैन, प्रचण्ड बन्नै हुँदैन। बन्द हुँदैन, कुण्डलीमा छ कि छैन? होइन कुण्डलीमा पनि उहाँको यस्तै किसिमका तिग्डमहरू उहाँसँग थुप्रै छन्। मैले भनेको छुइनँ कार्तिक 1 गतेसम्म उहाँले तिग्डम सरकारमा प्रवेश गरेर सरकारमा कहीँबाट प्रवेश आफै प्रधानमन्त्री हुने सम्भावना छैन, तर सरकारमा जानुहुन्छ। सरकारमा कहिले कहिले? अब जेठ 5 गतेसम्म हेर्नुहोस् न, जेठ 5 गतेसम्म पर्खिनु पर्यो। हजुर त्यसपछि केही न केही अप डाउन हुन्छ। रवि लामिछाने जेलमै के हुन्छ? रवि लामिछाने कुण्डली कस्तो छ? रवि लामिछानेको कुण्डली कस्तो छ? होइन रविजीको त अब मैले विचार भन्छु, देशले एउटा ठुलो अपेक्षा गरेको व्यक्ति, अनि उहाँ चाहिँ धेरै बोलेर सिद्धिनु भयो। धेरै बोलेर र अहमताले उहाँले मान्छेलाई भुसुनु जत्रो देख्नुभयो, सल्लाह दिने मान्छेलाई शत्रु देख्नुभयो, अनि त्यसपछि उहाँ अलि धेरै महत्त्वकांक्षी हुनुभयो। कुण्डली जेलमै बस्ने छ कि जेलबाट बाहिर निक्लिन्छ? अब उहाँको राजनीति मैले देखाएको छैन। सक्यो। बालन शाहको भालेन्साको कुण्डली असाध्यै राम्रो, 6वटा शुभयोग, 2-2टा राजयोग भएको कुण्डली। उहाँले 45 वर्षसम्म, अब 35 कटेपछि अझै बालेनको राम्रो हुन्छ भनेर भनेको थिएँ। तर गुरुले बालेनको 3 पटक हेरेको छु मैले। बालेनको भविष्य कस्तो छ भनेर कुण्डली नै राखेको छु मैले मेरो युट्युब च्यानलमा, उहाँको कुण्डली राखिदिएको छु। अनि त्यसरी चाहिँ मैले उहाँको राम्रो देखेको थिएँ। तर यति अपरिपक्व राजनीति गर्न सुरु गर्नुभयो भने उहाँले के को लागि उहाँको अहिलेको ग्राफ हेर्नु भएको छ तपाईँले? जति पपुलरिटी पाउनु भएको थियो खस्किँदो छ होइन। अब यो कसरी भन्दाखेरि अलि धेरै ओभर कन्फिडेन्स मान्छेमा हुनु हुँदैन। म सर्वज्ञ कहिल्यै नै हुन्न, म सर्वगुणले सर्वगुणमा त मानिस हुँदैन। एउटा खराबी हुन्छ, एउटा कमजोरी हुन्छ। धेरै कुरो अझै सिक्न पर्ने थियो, बुझ्न पर्ने थियो र प्लानिङ देशको लागि उहाँ देशको नेता बन्ने लाइनमा जानु पर्थ्यो। अनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट यिनीहरूले हटाए। अब उहाँले पार्टी खोल्ने यो सरकारको लागि पतनको बाटो कुलमान पनि एउटा हो। मैले 3टा कुरो भनेको थिएँ। यो सरकार पतन हुनको लागि एउटा कुलमान कारक भन्दछन्, सरकार पतन हुनको लागि एउटा कुलमान कारक बन्न सक्छन्, अर्को बालेन्साको कारणबाट सरकार आलोचित हुन्छ। बालेन्सा एउटा देशको प्रधानमन्त्रीले एउटा महानगरको मेयरसँग टकराव गरेर त्यही ध्यान सम्पूर्ण शक्ति केन्द्रित गर्ने हो र होइन नि? बालेनको कारण। अनि तेस्रो अर्को कारण जुन थियो उहाँको यति बेलाको लागि रविको पछाडि हात धोएर लाग्नु।
सम्पूर्ण शक्ति रविको पछाडि लगाउनु। भनेपछि अहिले केपी ओलीको चाहिँ त्रिकोणात्मक ग्रहदशा चाहिँ कालो घेरिएको छ, ग्रहदशाले घेरेको छ केपी ओलीलाई। त्यसमा केपी ओलीको लोकप्रियता ग्राफ झन् झनै जिरोमा पुग्दैछ। यति धेरै अहिले हेर्नुहोस् त, देशको प्रधानमन्त्रीले एउटा कुरो चाहिँ देशको जुन किसिमको मानसिकता बनेको छ मित्र, यहाँ देशको मानसिकता एउटा बच्चाले एउटा विद्वानले पनि हेर्ने कुरो, कहिले प्रधानमन्त्रीलाई सुँगुरमाथि चढाएर हिँडाएको छ, लेले जनता खुकुरीले केपी ओली छिनाइदिए भनेर भनेको छ, यस्ता नारा लागेको छ। यो कति धेरै घातक छ। कुलमान घिसिङको तपाईँले कुण्डली हेर्नु भएको छ गुरु? कुलमान घिसिङको उहाँको यथार्थ सुन्नु न, उहाँको कुण्डली चाहिँ रहन्छ। कुलमानजीको पनि मिथुन राशि छ, अनि कुलमानजीको र प्रचण्डजीको यीको अलिकति त्यहाँ कनेक्सन भएको छ, देखिन्छ। राशि पनि एउटै रह्यो दुईजनाको। कुन राशि? मिथुन राशि। प्रचण्ड र कुलमानको मिथुन राशि एउटै राशि छ। अनि अब उहाँहरूको वर्ग गन्दो रहेछ तमाङहरूमा। त्यो वर्ग उनीहरूको चाहिँ सिया गन्नी भनेर भन्ने हुन्छ, अनि लो गन्नी भन्छ। उहाँको लोको हिसाबमा चाहिँ मैले हेरेको थिएँ। कस्तो छ? अनि वर्गको हिसाबमा यदि उहाँ प्रचण्डजीको झन्डा मुनि जानु भएन र स्वतन्त्र कुलमान बन्नुभयो भने यो देशको राजनीतिमा एउटा ठुलो झड्का उहाँले दिनुहुन्छ। यहाँको कुरीति र विसङ्गतिमा एउटा प्रतिबिम्बित व्यक्तित्वको रूपमा कुलमान उदाउनुहुन्छ। कुलमानले पार्टी खोल्नु सम्भावना धेरै छ। उहाँ जुन कुलमानदेखिले चिनेको छ नि, कुलमानले आफ्नै आइडेन्टिटी बनाउनुपर्छ, कसैको झन्डाको तल जानु हुँदैन, मेरो सुझाव। यो मुलुकको अर्थतन्त्र पनि खराब छ। यो मुलुकमा अब धेरै धनाढ्य भनेको विनोद चौधरी, चन्द्र ढकालहरू छन् होइन। व्यक्ति त धनी भयो नि, देश त हरिकङ्गाल भइसक्यो। उनीहरू देशका ठुला माफियाको हातमा छ नि राजा, माफियाको हातमा देशको अर्थतन्त्र छ। माफिया त एकदमै माफिया त भित्र लुकेर बसेका हुन्छन्। यी विनोद चौधरी, चन्द्र ढकालहरूको चाहिँ कस्तो छ ग्रहदशा? ठुला उद्योगी हुन्, ठुल्ठुला कारखाना बनाएका छन् उनीहरूले। अब यिनीहरूले त सरकार यिनको मुठीमा, अदालत यिनको मुठीमा। मैले ग्रहदशा भनेको मिनबहादुर गुरुङको यिनीहरू बहुचर्चित पात्रहरू हुन्। चर्चित पात्रहरू मात्रै होइन नि, यिनीहरू तुरुप हुन्, तुरुपहरू हुन्। यिनीहरूको ग्रहदशा चाहिँ कस्तो छ? ग्रहदशाको स्थिति यिनीहरू त सधैँ बलाबलमा रहन्छन्, तर एक दिन अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भन्छ, भोग्नुपर्छ एक दिन। राम्रा उद्योगी व्यवसायी पनि छन्, राम्रा उद्यमी त हुन्। राम्रा कसको लागि राम्रा के गरेका छन्? यिनले आर्जन गरेको धन यो देशमा स्वदेशमा गरिबी निवारण गर्नको लागि, जनताको जीवनस्तर उकास्नको लागि हो, वा यिनका धन विदेशमा गएर उद्योग धन्दा खोलेर विदेशमा गएर त्यो धन कसरी विदेशमा गएको? राजसंस्था फर्किँदैन गुरु? सनातन हिन्दू राज्य सहितको राज संस्था अस्ति चैत 15 गते एउटा वितरणा मचियो हुन्छ। अब यसले हिजोको राजाको सम्बोधन पनि हजुरले हेर्नुभयो होला, हेर्नुभयो होला। अब यसले के छ भने राजा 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 भन्ने बित्तिकै यिनीहरूको निधराम भएको छ। किनभने यिनीहरूले कुटिल चालद्वारा त्यसलाई विस्थापित गर्न नपर्ने इतिहासको प्रतीकको रूपमा एकतिर लिएर गएर टक्क सम्मानित ठाउँमा एउटा राखिदिएको भए यो त्यसरी सम्मानित तरिकाले चुपचाप बस्ने राजा पनि होइन नि ज्ञानेन्द्र शाह। शासक भइसकेका थिए। माघ 19 जस्तो चाहिँ सक्रिय शासक। सुन्नुहोस् न, राजा ज्ञानेन्द्रको त मैले सधैँभरि मैले हिजो पनि एउटा ज्ञानेन्द्र शाह शासक भएर आउने कि सेरोमोनियल भएर बस्ने? उनी शासक बन्नै हुँदैन, तर उनको इच्छा चाहिँ शासक बन्ने छ। शासक बन्ने छ, त्यो सपना पुरा हुँदैन। मैले पटक बोलेको छु, ज्ञानेन्द्र शाहले यो देशमा रुल आउट गर्छु भनेर भन्नु उनको लागि दिवा सपना हो, यदि कुरो मान्नुहोस्। तर राज संस्था सम्मानित राज संस्थाको रूपमा प्रतीकको रूपमा राख्नलाई पर्छ नेपालीले, र त्यसले स्पेस पाउनुपर्छ। 82 मै स्पेस पाउँछ, सबै 82 मै स्पेस पाउँछ। 82 कतिखेरसम्म? 82 को हेर्नुहोस् न, यो मङ्सिरको 5 गते भित्रमा, अनि यो चाहिँ एउटा कोर्स लिन्छ, अनि यसले चाहिँ राज संस्थाले स्पेस पाउँछ। राजा ज्ञानेन्द्रले होइन, राज संस्थाले शाहवंशको उपयुक्त पात्र एकजनाले प्रतीकको रूपमा चाहिँ त्यो ठाउँ प्रतीक पारसको छोराले होइन, पारसको छोरा भन्दा अरू छैनन् र यहाँ छन त। वीरेन्द्रका नातिनीहरू पनि छैनन् र वास्तविक हकदार यहाँ त चुन्न पर्यो राज्यले, त्यसको समीक्षा गर्नुपर्छ। र त्यसका नातिनीहरूको सम्भावना जे पनि हुनसक्छ, तर राज संस्थाले स्पेस पाउँछ। एउटा कुरो, राजा ज्ञानेन्द्रले रुल आउट गर्न नेपालमा रुल आउट गरेर यो सम्पूर्ण व्यवस्था नै मैले लत्याएर जस्तो चाहिँ राजा मुलुकको कार्यकारी प्रधानमन्त्री मन्त्री परिषदको अध्यक्ष भएर शासन गर्न खोजेर
समय सकेका उमेर सकेका पात्रहरूलाई ल्याएर फेरि अहिले फेरि नवरा सुवेदी र दुर्गा प्रसादलाई ल्याएर शासन गर्न खोजे। यो मैले अब मलाई भन्दैछ दुर्गा प्रसाद र नवरा सुवेदीको ग्रह दशा कस्तो छ? होइन दुर्गाजीको बारेमा त मैले विचार भन्छु केही विचारको जन्म भएको थियो, उनले उठाएका केही मुद्दाहरूमा यथार्थता पनि थियो, जनलहर पनि थियो। जनलहर कहाँ थियो भन्दा यो वर्तमान गणतन्त्रको विदेशनामा जम्मा भएको एउटा पुञ्ज थियो, शक्ति थियो, निराशा थियो, त्यहाँ गएर ठोकिएको थियो, त्यो डाइभर्सन थियो। अनि दुर्गा प्रसाई भन्दा अर्को व्यक्तित्व त्यसलाई लिड गर्ने व्यक्तिको रूपमा नै त्यो यसरी निस्किएन, त्यो कुरो अलग थियो। दुर्गाजीले एउटा एनर्जी त क्रिएट गरेका थियो नि, तर विचार भन्छु उहाँको बुद्धि विवेक र अहमता उहाँको आइएम द ओभरअल भनेर भन्ने उहाँको जुन प्रधानमन्त्री र शासक भन्ने जुन सपना र उहाँले केही पनि नदेख्ने, केही पनि देख्नु भएन उहाँले, होइन त्यो गर्नु। हेर्नुहोस् यो दुर्गा प्रसाईलाई अस्तिको जुन उसको चाहिँ नेतृत्व यो चाहिँ तुरुपको एक्कालाई किनार लगाइएको हो सर। तुरुपको एक्कालाई किनार लगाइदिएपछि अनि कहिलेकाहीँ तुरुपको एक्का पनि फाल्तु हुन्छ, होइन उहाँलाई फाल्तु बनाइएको हो यो। अनि दुर्गा प्रसाई किनभने श्रेय लिन उनी अगाडि थिए, त्यही दिन उनी श्रेय लिन कसैलाई उनले यो मुभमेन्टलाई नै मानेनन्। मेरै कारणले हो राजालाई त्यहाँ लगेर बत्ती नबालिन्जेलसम्म कोठा थन्केर बसेको थियो भनेर भन्नु पनि भ्याए उनले, होइन र। अब खुला खुला शिथिल बनिसकेको राजावादीको आन्दोलन मैले यहाँसम्म ल्याइदिएँ भनेर उनले त्यसरी भने। अनि यो उनको चाहिँ त्यो अज्ञानता र त्यो सबै नलेजको कमीको पनि हो। कुण्डली मैले हेरेको छु, उहाँको दुर्गा नै नाम हो, नरनको नाम पनि चिनाको नाम नै मीन राशि, मीन राशि मध्ये 7.5 छ। उहाँको मति भ्रष्ट सबै कुरोहरू बुद्धिले काम गरेका छैन। अब त्यसको पराकाष्ठ पनि उहाँले बेहोर्नु भएको छ। तर पनि दुर्गा प्रसाईलाई हेर्नु होला, अगाडिकोलाई जति राज्यले उ गरेको छ नि त्यसरी थन्क्याउन रविलाई झैँ थन्क्याउन चाहिँ सक्दैन। यदि कुरो अझै अदालतले सोध्छ यो कुरोलाई। अनि दुर्गाले जसरी रविले लएर थन्क्याइयो अब भनेर भनेका छन् नि, त्यसरी दुर्गालाई चाहिँ थन्क्याउन अझै अदालतले थन्क्याउँदैन। यो कुरो हेर्नु होला, तारिकमा छोड्ला, मुद्दामा छोड्ला, सजिलै नछोड्ला, कुनै अङ्कुश छुट्छन् दुर्गा प्रसाई जेलमा पुग्यो, जेलमै कुहिएर सकिन्छ, मर्छ भनेर तीनटा यस्ता जघन्य मुद्दाहरू लगाइएका छन् पनि त्यसलाई अदालतले क्यान्सर भइसकेको व्यक्ति हो, अब उसको ज्यान त्यही जेलमै जान्छ भनिरहेको छ। अब जति जे भए पनि त्यो त हुँदैन। तर एउटा कुरोमा भनौँ, रघुकुलको रामचन्द्र भगवान श्रीराम मर्यादा पुरुष श्रीरामको घरमा कोहीले सल्लाहकारको रूपमा वशिष्ठ विश्वामित्र जस्ता राजगुरु कुलगुरु हुनुहुन्थ्यो। त्यस्ता हुँदाहुँदै पनि मन्थरा जस्तो दासीको सल्लाह लिनाले भगवान श्रीराम वनवास जान पर्यो, रघुकुल समाप्त भयो, दशरथले पुत्र वियोगमा देहत्याग गर्नु पर्यो। यति पोइन्ट। अर्को कुरो तपाईँको दुर्योधनले दुईटा धर्म सम्राट थिए। तपाईँको पाण्डवपट्टि चाहिँ युधिष्ठिरजी धर्म सम्राट हुनुहुन्थ्यो, दुर्योधनसँग चाहिँ विदुरजी हुनुहुन्थ्यो। भनेदेखि विदुरजीलाई हटाएर जब शकुनीको सल्लाहमा दुर्योधन गयो नि, सल्लाहकारको कति भूमिका हुन्छ। राजा ज्ञानेन्द्रले यदि सल्लाहकार उति बेला पनि तुलसीगिरी जस्ता राष्ट्रबाट बहिष्कृत व्यक्ति कृतिनिधि विष्ट जस्ता मान्छेहरू नल्याइदिएको भएदेखि यति चाँडै राज संस्था देश छोडेका उमेर सकिएका अवस्थाको मानसिकता बोकेका, कुण्ठित मानसिकता बोकेका ल्याउँदाखेरि अहिले पनि अब हेर्नुहोस् त, नवरा सुवेदीलाई ल्याउनु पर्ने हो। देशले जनताले खोजेको छ युवा नेतृत्व, ज्ञानेन्द्र खोज्छन्, नवरा सुवेदी। अब अन्तिममा छु म, यो देशमा कुनै यो 82 सालमा भयानक दुर्घटना हुने खालको कुनै प्राकृतिक प्रकोप, राजनैतिक प्रकोप के हुन सक्छ? सेना सडकमा आउँछ, प्राकृतिक प्रकोप हुन्छ। अनि मैले अस्तिको पनि बर्माको हेर्नुभयो होला हजुरले, मैले भूकम्पको मैले उ गरेको थिएँ। अब ठुलो भूकम्प जाँदैछ, एकपल्ट जनधन सेना सडकमा आउँछ, अस्तिको पनि चैतको महिनाको अन्तिममा सेना सडकमा आउँछै आउँछ भनेर नि मैले भनेको थिएँ। के लिएर आउँदैछ त, के दिएर जाँदैछ? 81 लिएर 82ले के लिएर आउँदैछ? 82मा ठुलो एउटा भयानक दैविक विपद पनि आउँछ, राजनीतिक विपत्ति पनि, राजनीतिक क्राइसिस पनि आउँछ, अनि एक आर्थिक क्राइसिस पनि आउँछ। आर्थिक क्राइसिस त हेर्नु होला, असारको महिनासम्म यहाँ मैले उ गर्दा 7 देखि 8वटा बैंकहरू कोल्याप्स हुन्छन्। अनि अर्थतन्त्र यस्तो अवस्थामा जान्छ, पूर्व गभर्नरका धेरै कुराहरू बाहिर सत्तामा आउँछ। अर्थतन्त्रमा विश्वले अब अनुदान र ऋण पनि नदिने अवस्थामा देश पुग्दछ।
82 सालमा 82 आर्थिक रूपमा पनि मुलुक कोल्याप्स हुन्छ एकदम पछि राम्रो शुभ सङ्केत रहेनछ शुभ सङ्केत छैन तर 82ले एउटा कुरो सम्झिनुहोस् कि पुरानो झाप्रो हावाले उडाएपछि नयाँ झुप्रो बलियो सम्भावना के छ सम्भावना छ ठ्याक्कै समय सक्यो समय र संवादलाई विशेष रूपमा गुरु आभार व्यक्त गर्न चाहन्छु हजुर यहाँलाई पनि आज यहाँको माध्यमबाट हजुरको लोकप्रिय यो च्यानलको माध्यमबाट आफ्ना विचारहरूलाई जनता अथवा दर्शक सामु राख्ने अवसर प्रदान गर्नुभयो नयाँ वर्षको पहिलो दिन यहाँको टेलिभिजनको र यहाँहरू सबैजनाको उत्तरोत्तर प्रगति होस् र भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून् नेपालको कल्याण गरून् नेपालमा शान्ति छाओस् जय होस् नमस्ते आज हामीले विशेष गरी 81 सालको विदाई र 82 सालको आगमनसँगै समग्र मुलुक शासन मुलुक अर्थतन्त्र कस्तो होला कस्तो छ अवस्था र कति शुभ सङ्केत छन् कति अशुभ छ यिनी विषयवस्तुमा आज हामीले कुण्डली ज्योतिष लगायतका शास्त्रहरूसँग जोडिएर वास्तुशास्त्रसम्मसँग जोडिएर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो ज्योतिष शास्त्री गीतकार पण्डित डाक्टर रुद्रनाथ अधिकारी आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार